जानुस् त भाइ, फेरि तपाईँलाई लाग्ला कि कोही हुँदै जान्छ कि तपाईँ त जानुहोस् उता जानुहोस् तपाईँ उता जानुहोस् क्या ढुङ्गा हाल्छ सक्यो छ उता सक्यो उता लग्छ you
आज मुलुकको स्वार्थ गौण हुन गएको छ, त्यस कारण अब राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, आम देशभक्त चाहिँ वीर पुखाका सन्तानहरू अब सडकमा आउनु पर्छ र आफ्नो देशको बचाउको लागि चाहिँ लाग्नु पर्ने अवस्था आएको छ। र यहाँले बचाउ भन्ने अवस्था भन्नुभयो, यत्रो विरोधको बावजुद पनि यदि लागू गरेरै छोड्यो भने गर्नु चाहिँ के हुन्छ त? ठिक भन्नुभयो, तपाईँले चाहिँ अहिले सत्ताका दलालहरू चाहिँ तपाईँको टन्न कमाएका छन्, मुटाएका छन् र विदेशीहरूको आठ भरोसामा चाहिँ आफूलाई चाहिँ बलियो सुरक्षित ठानेका छन्। तर जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो। जब जनता जाग्छ तब यस्ता नेताहरू तपाईँका चाहिँ धेरै चारासाहरू परास्त भएका छन्, तपाईँको रसाका चाहिँ त्यस्ता ठुल्ठुला ट्याङ्काहरू चाहिँ परास्त भएको हाम्रो अगाडि सामुनि छ। त्यस कारण जनता अन्तिम शक्ति हो, जनतालाई जिस्काएर, जनतालाई दमन गरेर, जनतालाई दबाब दिएर, जनतालाई अपहरित गरेर उनीहरू शासन क्षेत्रमा कति टिक्लान्, त्यस कारण जनता जागिसकेको अवस्था छ, जनता जाग्नुपर्छ र यो यस्ता सत्ताहरूलाई विस्थापित गर्न पनि आज आवश्यक। धन्यवाद छ। यो एमसिसी बराबरको पैसा त एउटै नेतासँग छ, त्यति भन्नु। सबैभन्दा पहिला हामीले भनेको एउटै मात्रै बुझा हो, अरू बुझामा बरु कम्प्रोमाइज गर्न सकिन्छ, बरु अरू बुझामा कम्प्रोमाइज गर्न सकिन्छ। तपाईँ अनुसूचितको चाहिँ 5.A and 2 यो दुईवटालाई पनि बरु तपाईँको कन्सिडर गर्न सकिन्छ। तर आज तपाईँको एकजना चाहिँ सरकारको पूर्व नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट योजना आयोगमा हुनुभएको सडिम गर्लेज्यूको पनि मैले लेख देखिरहेको थिएँ, उहाँले यो कुरो छुनु भएको छैन, भनेको कि पढ्नु भएको छैन, उहाँले सोझै चाहिँ तपाईँको जानकारी नभएको हुनाले त्यतिकै जान्ने पल्टिए भनेर भन्नुभएको छ। पढ्नु पऱ्यो अरिजिनल टेक्स्ट। हामीले सुरुदेखि गर्दै आएको एउटै मात्रै बुँदामा सबैभन्दा बढी विरोध छ, त्यो भनेको के हो भने नेपालको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, तपाईँलाई, मलाई, जसलाई पनि गोली हानेर एमसिसीको कार्यकर्ताले माऱ्यो भने, एमसिसीको स्टाफले माऱ्यो भने, पूर्व स्टाफले पनि माऱ्यो भने उसलाई कहीँ पनि केही पनि मुद्दा लाग्दैन, सोध्न पाइने छैन, केही गर्न पाइने छैन, केही गर्न पाइने छैन। यो सबैभन्दा घातक कुरा यो, र हामी यो एउटा मात्रै बुझा बुझाउन खोजिरहेका छौँ। यस कारण एमसिसी घातक छ। अब हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मार्छौँ भने बरु मर्न पाइहाल्छ। यसको बुझामा त इन्टेग्रिटी प्रपर्टी, जुन बौद्धिक सम्पत्ति छ, अमेरिकाको मात्रै नियन्त्रण भनेर लेखेका छन् त एकदमै। तपाईँको यो चाहिँ बौद्धिक सम्पत्तिको विषय भयो, नेपालले इन्डियालाई सोध्नुपर्ने विषय, यी कुराहरू आफैमा अब्जेक्सनेबल छँदैछन्। यताबाट अर्थमन्त्रीको सिग्नेचर, उताबाट कर्मचारीले सिग्नेचर गरियो, यताबाट कर्मचारीले, यताबाट तपाईँको नेपाल सरकारको तर्फबाट प्रिएम्बलमै भनेको छ, अन बिहाफ अफ द नेपाल गभर्मेन्ट देयर विल बी द सिग्नेटरी हाम्रो चाहिँ फाइनेन्सियल। तर उताको एकजना सिइओ हुनेछ, त्यो भनेको नेपालको तपाईँको चाहिँ यो आयल निगमको चाहिँ निगमको प्रमुख जस्तो मुख्य कुरा नै यही हो होइन। हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने, नागरिकहरूले बुझ्नुपर्ने कुरा यो नै हो। तर योतर्फ चाहिँ ध्यान दिएन, देखि देखिकन तपाईँको जसले एमसिसीको विरोध गरिरहेको छ, जसले नेपालमा इन्डियन तपाईँको फिल्महरू चलाउने एजेन्टहरू, जो तपाईँको नेपालको सिमाना पहिलेदेखि देख्दै आएको विशेष एजेन्टहरू नै हुन्,
देखावटी रूप में तपाईको चाहिँ राष्ट्रवादीता त्यो केपी ओलीमा पनि देखियो त्यो सडकमा पनि देखियो त्यो सबैतिर देखियो त्यसकारण जनतालाई प्रश्न भन्नुपर्छ गर्न सकिने कुरा के हो हामीले अहिले नै गर्न सक्छौं यसरी तपाईको कुनै पनि देशहरुको बीचमा द्वन्द हुँदाखेरि पहिलो काम के गरिन्छ भने 24 घण्टा भित्र तपाईको चाहिँ त्यो देशको सम्बन्धित दूतावासको कर्मचारीलाई देश छोड्न आदेश दिइन्छ त्यसपछि 36 घण्टा भित्र तपाईको सेकेन्ड लेभलको कर्मचारीलाई देश छोड्ने आदेश दिइन्छ त्यसपछि 72 घण्टा भित्र राजदूतलाई देश छोड्ने आदेश दिइन्छ हामीलाई नै होइन इन्डियन दूतावासबाट सोझै फोन गरेर सबैलाई लिबुलेको विरोध गर्दा इन्डियन एम्बेसीका महेश शर्माले धम्क्याउनु भयो आज अब कस्तो धम्की आउला जस्तो लागिरहेछ फेरि कसको खाना प्रमाण यो भन्दा ठूलो रिस्क छ अहिलेलाई एकदमै प्रमाण छ हामीले त्यही इमेल गरेको कारणले मोदीले तपाईँको चाहिँ मार्नलाई धम्की दिन लगायो त्यही इमेल हामीले हाम्रो परराष्ट्र मन्त्रालयलाई गऱ्यौँ प्रधानमन्त्रीलाई गऱ्यौँ तर त्यही इमेल हो त्यो इमेलले हामीलाई यहाँ हाम्रै देशको प्रधानमन्त्री राष्ट्रपतिले कर्मचारीले समेत सोद्धा पनि सोधेन यो के हो भने यिनीहरूले इन्डियनहरूको यो देखावटी मात्रै गरेर नेपालमा इन्डियाले गरेको थिचोमिचोको विरुद्ध जनताले बोल्यो भने दमन गर्ने ठेक्का पहिला लिएर सरकारमा जाने हो हामी बढी दमन गर्न सक्छौँ त्यस कारण मलाई सरकारमा पुर्याऊ भनेर गर्ने गरेको यसबाट प्रमाणित यो मात्रै छ त्यो भएको एउटा प्रश्न गर्न चाहे अन्तिममा जसरी एमसिसी आउनुभन्दा अगाडि खनिज युरेनियम उत्खनन गर्न पाउने कुरा भर्खरै संसदबाट पारित भएको छ यसले देखाउँदैन यो ज्यान ज्यानको मात्रै कुरा आएन नेपालको खनिज तत्त्व नेपाललाई जुन भर्जिन ल्यान्ड भनिएको थियो आज हाम्रा सुनकोशी तामाकोशी पनि एक किसिमको शङ्कास्पद एक किसिमको घेरामा परिएको जस्तो देखिँदैन यहाँहरूको एनालाइसिसबाट त्यसबाट हुने रेडिएसनको जुन प्रडक्सन हुन्छ नि त्यो रेडिएसन जुन लेभलमा तपाईँको प्रड्युस हुन्छ त्यसले त्यो लेभलको जहाँ पनि संसारभरि युरेनियमको हामी त तपाईँको त्यसको कानुन पढेको मान्छे हो नि त कानुनमै व्यवस्था इन्टरनेसनली के छ भने कहीँ पनि युरेनियमको तपाईँको चाहिँ प्रड्युस गर्ने ठाउँमा काम गर्ने कर्मचारीहरूलाई तपाईँ हामीले 58 वर्षसम्म जागिर खान्छौँ भने उनीहरूले जम्मा 5 वर्षमा 58 वर्ष बराबरको तलब पाउँछ 5 वर्षपछि उनीहरूले कम्पलसरीले जागिर छोड्नुपर्छ किनकि 58 वर्षसम्म काम गर्दाको जति तपाईँको चाहिँ यो हानि हुन्छ त्यो 5 वर्षमा हुन्छ भनेपछि त्यो एरियाका सबै मान्छेलाई मेरो प्रश्न त त्यो मानिसको काम गर्ने होइन एमसिसी पास गराउन सरकार आतुर हुँदै गर्दा नेपालले भर्खरै नेपालको युरेनियम खनिज पदार्थको उत्खनन गर्न पाऊ भनेको छ अर्थात् एमसिसीलाई बाटो खुलाएको जे जे छ खनिज भ्रष्टाचार गरिएको छ त्यतातिरको त पुरै छोड्दिनँ अहिलेको मुद्दा के भने एमसिसी यस्तो रूपमा आएको छ कि नेपालको सार्वभौम सत्तालाई नै कुनै एउटा देशको कम्पनीमा लगेर बुझाउने जुन किसिमको घातक कुरा छ त्यो नेपाली जनतालाई मान्य छैन आज देख्दै हुनुहुन्छ होला यहाँ केही सङ्ख्यामा हामी छौँ केही सङ्ख्यामा छौँ तर यो सङ्ख्या पर्याप्त छ सरकारका लागि एकजना मात्रै मान्छे पनि माइती घर मण्डलमा उभिँदै गर्दा त्यो लाख बराबर हुन सक्छ एक उपस्थिति भनेको 3 करोड नेपालीको प्रतिनिधित्व हो यो कुरालाई बुझ्नु जरुरी छ सर यो उभिएको आज एक महिना हाराहारी हुन थालिसक्यो तर अर्थमन्त्रीले जुन बजेट भाषण गर्नुभयो त्यसको चाहिँ पूर्ण बजेटको अनुसूची 31 राखिसकेका छ बजेटबाटै ल्याउनुको मतलब के हो त भन्दा त अहिले भएका अर्थमन्त्री नै विश्व ब्याङ्कका कर्मचारी हुन् यी कर्मचारीहरूलाई ल्याएर राखिएको छ हरेक तह र तब्कामा एजेन्ट र दलालहरूलाई ल्याएर राखिएको छ पास गरेरै छोडो भने के पास गरेरै छोड्यो भनेदेखि त यो सरकार र सत्तालाई नागरिकले पल्टाइदिन्छ नि यो त एक दिन पनि टिक्न नसक्ने हुन्छ यदि तपाईँ गुलाम बन्न चाहनुहुन्छ तपाईँले स्वीकार्य छ कुनै अमेरिकन सेना आएर नेपालमा भोट बजारेको तपाईँलाई कुनै स्वीकार्य छैन नि हो अप्पर छैन भनेदेखि हरेक नेपाली नागरिकले पर्छ र यो बाटो यो पनि देखिएको छ एउटा अर्को कुरा सोझै नेपाली सेनालाई डिजल्भ गर्ने यो भित्र षड्यन्त्र छ नेपाली सेनालाई अन्त्य गर्ने अहिलेको सरकारको प्रमुख योजना मध्येको एउटा योजना हो त्यसैले तपाईँको चाहिँ प्रचण्डले पहिलोपल्ट Russia!
Zindabad, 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 zind